यहाँहरूले कहिले देख्नु भएको छ जब मृत व्यक्तिको घाटमा दाह संस्कार गरिन्छ उसको खरानीलाई ल्याएर नदीमा विसर्जन गरिन्छ। कहिले देख्नु भएको छ यहाँहरूले? यदि देख्नु भएको छैन भनेदेखि आफ्ना कोही आफन्त अथवा कोही व्यक्तिको दाह संस्कार गरिरहेको बेलामा गएर हेर्नु होला। त्यस्तो गरिन्छ कि उसको जलेको खरानीलाई ल्याएर नदीमा विसर्जन गर्ने गरिन्छ। अब यस्तो किन गरिन्छ? म विज्ञान यहाँहरूलाई बुझाउन जाँदैछु है। विशेष गरी ती युवा वर्गहरूलाई म बुझाउन जाँदैछु। युवा वर्गहरू भन्ने गर्नुहुन्छ यो सब हिन्दूहरूको काम नलाग्ने चलन हो, काम नलाग्ने रिचुअल्स हो, यो सब अन्धविश्वास हो, यस्ता कुराले गरेर हाम्रो देश कहिल्यै विकसित भएन, सधैँ पिछडियो भनेर युवा वर्गहरू भन्ने गर्नुहुन्छ। म सबैलाई दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, राधे राधे। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ एन सिरिज भक्ति सागर युट्युब च्यानल। म हुँ निर्मल सापकोटा निर्दोष निताई दास। यदि यहाँहरूले यो युट्युब च्यानल आजसम्म सब्सक्राइब गरिसक्नु भएको छ भने तुरन्त सब्सक्राइब गर्नुहोस् र घन्टी पनि दबाइदिनुहोस्, किन भन्दा यति महत्त्वपूर्ण र यति जीवनोपयोगी ज्ञान यहाँहरूले कतै पनि प्राप्त गर्न सक्नुहुन्न। सनातन धर्मको प्रचार प्रसारमा सहायता हुन्छ, यहाँहरूले पनि दिव्य ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन जाउँ। किन त मृत व्यक्तिको अस्थि अथवा मृत व्यक्तिको खरानीलाई नदीमा लगेर विसर्जन गरिन्छ? यसको पछाडिको रहस्य के हो? प्रत्येक व्यक्तिले जान्नु पर्दछ, तपाईले जान्नु पर्दछ, मैले जान्नु पर्दछ। यी जति पनि आफ्नो धर्म संस्कृतिलाई गाली गरेर हिँड्ने युवा पुस्ताहरूले जान्नु पर्दछ, किन भन्दा यो नजानेको खण्डमा धोका उनीहरूकै जीवनमा हुनेछ। हेर्नुहोस् है, धोका तपाईँ हाम्रो जीवनमा हुनेछ, किनकि मृत्यु त एक दिन तपाईँ हाम्रो जीवनमा पनि आउँछ। मृत्युबाट त हामी कोही पनि बच्न सक्दैनौँ। याद गर्नु होला, जीवन सत्य होला नहोला तर मृत्यु त सत्य हो। एज स्योर एट डेथ। जो यो संसारमा जन्मिएका छन् उनीहरूको मृत्यु हुन्छ, निश्चित भगवत गीतामा बताइयो। त्यसकारणले गर्दा बुद्धिमान व्यक्ति त्यो जसले आफ्नो उत्तम मृत्युको तयारी गर्दछ। उत्तम मृत्यु भनेको के हो? मृत्युपछि फेरि बार बार यो जन्म मरणको चक्रमा आउनु नपरोस्, बार बार यो दुःखालयमा आउनु नपरोस्, भगवत प्राप्ति होस्, आफ्नो सद्गति होस्, यसको लागि हामीले तयारी गर्नुपर्दछ। मानव जीवन यसको लागि, नत्र पशु जीवनसँग तुलना गरे भइहाल्यो नि। त प्रिय महानुभाव, ढिला नगरिकन जाउँ। तपाईँले सबले अब आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण क्षणको तयारी गर्नुपर्ने हुन्छ। ध्यान दिएर सुन्नुहोला। अब म धेरै समय लिन चाहन्न। शास्त्रमा बताइएको छ, महापातक युक्ता वा चोपपातकैः परम पदम प्रयात्नेव महद्वीरवलोकितः कलेवरम वा तद्भस्मं तधूम वापि सत्तम यदि पश्यति पुण्यात्मा स प्रयाति पराम गतिम। नारद पुराणमा यस प्रकार बताइयो। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। यो श्लोकलाई आफ्नो कपीमा लेखेर पनि राख्नुहोला। यो कसैले पनि बिर्सन नहुने कुरा हो, यति महत्त्वपूर्ण कुरा हो। यदि यहाँहरूले यो कुरा भुल्नुभयो भनेदेखि यहाँहरूको जीवनमा ठुलो नोक्सानी हुन सक्दछ। यो श्लोकको अर्थ के हो म तपाईँहरूलाई बताउन जाँदैछु। यो श्लोकमा बताइएको छ, जसमा महापुरुषको दृष्टि पर्दछ त्यो चाहे महापातक वा उपपातकले युक्त व्यक्ति नै किन नहोस्, अवश्य नै परम पदलाई प्राप्त गर्दछ। महापुरुषले यदि कसैको शरीरको भस्म वा धुवालाई देख्नुहुन्छ भने पनि त्यो व्यक्तिले परम पद प्राप्त गर्दछ। यो शास्त्र नारद पुराणको उपदेश हो। ध्यान दिएर सुन्नुहोला। यदि कोही महापुरुषले कसैलाई जलाउँदै गरेको भस्मलाई हेरिदिनु भयो मात्र भने पनि उसले परम पद प्राप्त गर्ने रहेछ। अब यहाँहरूको मनमा लाग्यो, ल यो त बुझियो, ल ठिक छ, जलाएको मान्छेको जुन खरानी छ त्यो खरानीलाई महात्माले देख्नुभयो भने मुक्ति मिल्छ। ल त्यो त बुझ्यो। तर अब खोलामा लगेर नदीमा लगेर हाल्नुको कारण चाहिँ हो। अब म त्यो प्रसङ्गमा आउँदैछु। ध्यान दिएर सुन्नुहोला। अन्यत्र कहीँ पनि नजानु। किन नदीमा विसर्जन गरिन्छ? विशेष गरी गङ्गा नदीमा विसर्जन गर्ने चलन छ। गङ्गा नदीमा, गङ्गा सागरमा लगेर विसर्जन गर्ने चलन छ। काशीको गङ्गामा लगेर विसर्जन गर्ने चलन छ। पवित्र नदीमा विसर्जन गर्ने चलन छ। किन? अब म सबभन्दा प्रसिद्ध उदाहरण भगीरथीको उदाहरण दिन चाहन्छु, गङ्गाजीको उदाहरण दिन चाहन्छु। सबैले ध्यान दिएर सुन्नुहोला, भिडियो स्किप नगर्नु होला। कसैको मनमा लाग्न सक्ला यो त भौतिक भइहाल्यो नि, किन भन्दा आत्मा अभौतिकको, आत्मा त कहिले मर्दैन, आत्मा त कहिले पनि परिवर्तनशील हुँदैन। यो त शरीर चेतना भयो। शरीर चेतना भने यथार्थ कुरा यहाँहरूलाई म बताउन जाँदैछु। भगीरथ गङ्गाजीको कथा सुनाउन जाँदैछु। एक रानीका पति जसको नाम थियो राजा बाहु, जो जीर्ण रोगका कारणले जङ्गलमा मरे र जब उनी चितामा भस्म भए उनको भस्ममा ऋषि औरव मुनिको दृष्टि पर्यो। दृष्टि पर्ने बित्तिकै राजाको आत्मा श्रेष्ठ विमानमा चढेर भगवत स्वरूप धारण गरेर, भगवत पार्षद स्वरूप धारण गरेर वैकुण्ठ धाम गए भनेर यो कथा नारद पुराणमा वर्णन गरिएको छ। अब प्रसङ्ग यिनै राजाकी जो कान्छी पत्नी थिइन्, यी कान्छी पत्नीबाट एक पुत्र पैदा भएका थिए जसको नाम थियो सगर। सगर किन भयो भन्दाखेरि
गर भनेको विषसँगै पैदा भएकी जेठी श्रीमती यिनको ईर्ष्या गर्दथिन्। औरव उनीको आश्रममा सेवा गरेर बस्ने गर्दथिन्। यी कान्छी श्रीमती जेठी श्रीमतीले खुब ईर्ष्या गर्ने गर्दथिन्, त्यही भएर विष खान दिएकी थिइन्। हेर्नुहोस्, साधुको सेवाद्वारा विष खाँदाखेरि पनि विषको प्रभाव परेन। यो यथार्थ है। उहाँ दिन रात औरव मुनिको आश्रममा सेवा गर्नुहुन्थ्यो। यस प्रकार साधुको सेवा भगवत भक्तिको शक्तिले गरेर विष खान दिँदा पनि विषको प्रभाव परेन। भइदियो के भन्दाखेरि यी कान्छी रानीले सगर नामको पुत्र पाइन्। सगर किन भयो भन्दाखेरि जो विषका साथमा पैदा हुनुभयो, त्यही भएर सगर राजाका दुई पत्नीहरू, एक केसिनी र सुमति। केसिनीले औरव मुनिसँग एक पुत्र मागिन्, सुमतिले 60,000 पुत्र मागिन् औरव मुनिसँग। केसिनीको पुत्रको नाम असमञ्जस थियो, जो अत्यन्त दुष्ट स्वभावको थियो, र अन्य 60,000 पनि दुष्ट स्वभावका भए। किन भन्दाखेरि यो केसिनीको छोरो थियो नि बदमास धूर्त, यसको सँगतै ती 60,000 नै कुहिएको आलु समान भए। सबैजना उपद्रव भए, सबैजना उदण्ड भए, पापी भए, कहिले भगवान नमान्ने भए, नास्तिक जस्तै व्यवहार गर्ने भए। असमञ्जसको अंशुमान नामक पुत्र भयो, जो असाध्यै पुण्यवान थियो। हजुरबुबा सगरको हितमा कार्य गर्दथ्यो। सगरका सारा पुत्रहरू मद्यपान गर्ने, यज्ञ आदि नगर्ने, पूजा आदिमा व्यवधान खडा गर्ने जस्ता उदण्ड कार्यमा संलग्न हुन्थे। इन्द्रलाई चिन्ता भयो यो देखेर, कसरी तिनीहरूलाई तल लगाउने होला भनेर इन्द्र अत्यन्त चिन्तित भए। त्यही भएर चिन्तित भएर इन्द्र कपिल मुनि कहाँ गए। कपिल मुनि त्यो समयमा गङ्गा सागरमा तपस्या गरेर बस्नुभएको थियो। कपिलले भन्नुभयो, जसले अरूलाई तनमन वचनले दुःख दिन्छ ऊ छिटै नै नष्ट भएर जान्छ। सगरका पुत्रहरूको विनाश छिटै आउँदैछ, तिमीले चिन्ता नगर्नु, आफ्नो स्वर्गलोक जानु भनेर यस प्रकार कपिल भगवानले इन्द्रदेवलाई आफ्नो लोक पठाइदिनु भयो। ध्यान दिएर सुन्नु होला है, ध्यान दिएर प्रसङ्ग यहाँ आउँदैछ है। यहाँहरूले अन्तिममा बुझ्नुहुनेछ कि किन मृत व्यक्तिको जुन खरानी छ त्यो खरानीलाई गङ्गामा लगेर आहुति दिनुपर्दछ, गङ्गामा लगेर विसर्जन गरिदिनु पर्दछ। ध्यान दिएर सुन्नु होला। राजा सगरले वशिष्ठ आदि ऋषिहरूद्वारा अश्वमेध यज्ञको आयोजना गरे। तर भइदियो के भन्दाखेरि जुन अश्वमेध यज्ञको लागि भनेर 100वटा घोडा तयार गरिएको थियो, त्यो 100वटा घोडामध्ये एउटा घोडा इन्द्रले चोरेर लगेर कपिल आश्रम नजिकै लगेर बाँधिदिए। अब त्यसपछि के भयो ध्यान दिएर सुन्नु होला। अब सगर राजाका जो छोराहरू छन् 60,000 छोराहरू, ती छोराहरू त्यो घोडाको खोजी गर्न भनेर निस्किए र उनीहरूले सारा पृथ्वीभरि खोजी गरे, कहीँ पनि भेट्टाएनन्। र उनीहरूले यति समय धरतीलाई खनेर पातालमा गए। पातालमा गएर चारैतिर खोजी गर्दाखेरि उनीहरूले पातालमा कपिल आश्रम भेटे। कपिल आश्रम नजिकै त्यो घोडालाई बाँधेर राखेको देखे। अनि त्यसपछि के भयो हेर्नुहोस् है, उनीहरूले भगवान कपिल जो ध्यानस्थ हुनुहुन्थ्यो, ध्यानमा हुनुहुन्थ्यो, भगवान कपिललाई गएर उनीहरूले तथा नाम भनेर उनीहरूले भन्नु नभन्नु भनेर लात हानेर यो गरेर त्यो गरेर कपिल देवलाई एकदमै कुपित गराए। कपिल देवले तुरन्त ती सारा 60,000 जो दुष्ट पुत्रहरू छन् सगर महाराजका, उनीहरूलाई त्यही खरानी बनाइदिनु भयो। उहाँको नेत्रबाट चाहिँ अग्नि प्रज्वलित भएर तुरन्त खरानीमा उनीहरू परिणत भए। यस प्रकार सगर महाराजका 60,000 जो पुत्रहरू छन्, सबै पुत्रहरू खरानी भए, जहाँ त्यहीँको त्यहीँ। अब कथा सिद्धिएको छैन, ध्यान दिएर सुन्नुलाई। किन हामीहरूको खरानी मृत्युपछिको है यो गङ्गा नदीमा लगेर विसर्जन गर्नुपर्छ, ध्यान दिएर सुन्नु होला। अब त्यसपछि के भयो भन्दा सगर महाराजकै जो पौत्र अंशुमान भए, अंशुमानका छोरा दिलीप भए, दिलीपका छोरा भए भगीरथ। जब भगीरथ राजाले यो थाहा पाए कि मेरा पूर्वजहरू जति पनि हुनुहुन्छ सबैजना भस्म हुनुभयो, कसैले पनि गति प्राप्त गराउनु भएन, त अब आफ्ना पूर्वजहरूले गति प्राप्त नगर्नु भएको कारणले गर्दाखेरि राजा भगीरथ एकदमै दुखी भए, चिन्तित भए। कसरी अब आफ्ना पूर्वजहरूलाई कल्याण गर्न सकिन्छ, यो प्रेत योनिबाट उद्धार गर्न सकिन्छ भनेर बडा चिन्तित हुनुभयो। त यस प्रकार उहाँले त्यसको उपाय प्राप्त गर्नुभयो। यदि ती जति पनि आफ्ना पितृहरू छन्, ती पितृहरूको जुन खरानी छ जलेर भस्म भएको खरानी, त्यो खरानीमा यदि गङ्गा जल ल्याउन सकियो भनेदेखि अथवा त्यो खरानीलाई गङ्गा जलले स्पर्श गराउन सकियो भने मात्रै उहाँहरूको उद्धार हुन्छ, नत्र उद्धार हुँदैन भनेर जब यस प्रकार थाहा पाउनुभयो। तर अब गङ्गा त ल्याउने, तर कसरी ल्याउने, गङ्गा त यस धरतीमा हुनुहुन्न थियो। त्यसपछि आएर गङ्गा देवीसँग बडा प्रार्थना स्तुति गर्नुभयो। गङ्गा देवी प्रसन्न हुनुभयो, माथिबाट आवाज आयो, म धरतीमा आउन तयार छु, तर त्यसका लागि तिमीले एउटा तयारी गर्नुपर्छ। तयारी के हो भन्दाखेरि धरतीले मेरो वेग सहन सक्नुहुन्न, म त सिधै पातालमा जान्छु। त्यसकारण हे भगीरथ तिमीले एउटा काम गर्नु, तिमी भोलेनाथसँग गएर चाहिँ आह्वान गर्नु, उहाँलाई आग्रह गर्नु, उहाँले केही उपाय बताउन सक्नुहुन्छ। उहाँको जटामा म ओर्लिन्छु, त्यसपछि बिस्तार धरतीमा म बग्नेछु भनेर यस प्रकार गङ्गा देवीको आवाज आयो।
अनि त्यसपछि भगीरथ त्यसपछि भोलेनाथको शरणमा पर्नुभयो, स्तुति गर्नुभयो। भोलेनाथले पनि मान्नुभयो, हुन्छ बाबु म गङ्गा देवीलाई आफ्नो जटामा धारण गर्न तयार छु, त्यही भएर भोलेनाथको अर्को नाम गङ्गाधार पनि हो। हेर्नुहोस् है, अनि भइदियो के भन्दाखेरि गङ्गा देवी अब भोलेनाथको जटामा झर्नुभयो, एकैचोटि पृथ्वीमा झर्नुभयो। पृथ्वी त पाल पर्नुहुन्थ्यो, त्यत्रो बेगले आउनुहुन्थ्यो नि त गङ्गाजी, होइन? त्यस कारणले गर्दाखेरि त्यो बेग धान्नको लागि भनेर भोलेनाथले बडा ठुलो कृपा गर्नुभयो। अब भगीरथीको इच्छा अनुसार गङ्गाजी आउनुभयो, शिवजीको जटामा खस्नुभयो। अनि भगीरथ राजाले एउटा धारालाई आफू सँगसँगै लिएर जानुभयो पछाडि पछाडि। अनि एक ठाउँमा आइपुग्दाखेरि एकजना ऋषि हुनुहुन्थ्यो, जो ऋषिको आश्रम नै बगाइदिनु भयो। ती ऋषिका नाम थियो जानु। जानु ऋषि कुपित हुनुभयो, गङ्गालाई स्वाट्टै निलिदिनु भयो। फेरि अर्को आपत आयो, भगीरथ राजा ती ऋषिको शरणमा पर्नुभयो। हे मुनि, हे ऋषिवर, मेरा पूर्वजहरूको उद्धार गर्नको लागि भनेर मैले गङ्गाजीलाई ल्याएको छु, कृपया गङ्गाजीलाई छोडिदिबक्स्योस् भनेर ऋषिको शरणमा पर्नुभयो। त्यसपछि आएर ऋषिले पनि तुरुन्तै गङ्गाजीलाई छोडिदिनु भयो। गङ्गाजी फेरि बग्दै बग्दै आउनुभयो। भगीरथ अगाडि अगाडि, गङ्गाजी पछाडि पछाडि। ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अब बग्दा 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 भगीरथ त्यहाँ पुग्नुभयो जहाँ आफ्ना पूर्व 60,000 पूर्वजहरू खरानी हुनुभएको थियो। खरानी अझैसम्म थियो। कहाँ, कुन समयमा है, कुन जमानामा चाहिँ खरानी हुनुभएको थियो हेर्नुहोस् है। त्यही भएर खरानी मृत व्यक्तिको खरानी भौतिक नै भए पनि यो हामीहरूले नदीमा लगेर विसर्जन गर्नुपर्छ। ध्यान दिएर सुन्नु होला है। अनि त्यसपछि आएर के भयो भन्दाखेरि त्यत्रो अगाडि उहाँहरू खरानी हुनुभएको त्यो खरानी अझै पनि थियो। भइदियो के भने भगीरथ अगाडि अगाडि, गङ्गाजी पछाडि पछाडि। त गङ्गाजी त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर चाहिँ जति पनि उहाँका पूर्वजहरू छन् ती पूर्वजहरूलाई बगाइदिनु भयो, आफूमा समाहित गर्नुभयो। यस प्रकार जब समाहित गर्नुभयो, जति पनि पूर्वजहरू उहाँहरूले दिव्य शरीर धारण गरेर भगवानको धाम प्राप्त गर्नुभयो भनेर हाम्रो शास्त्र पुराणमा वर्णन गरिएको छ। यस प्रकार भगीरथले आफ्ना सम्पूर्ण पितृहरूलाई, पूर्वजहरूलाई तार्नुभयो गङ्गाजीको सहाराले। त्यस कारणले गर्दा प्रिय भक्तमान बाबु, अघि नै मैले शास्त्रमा बताएँ, अरूब मुनिले बताउनु भएको थियो, यदि कोही व्यक्तिको मृत शरीरलाई कुनै साधु सन्तले दर्शन गर्नुहुन्छ भने पनि त्यो व्यक्तिले सद्गति प्राप्त गर्दछ, परम गति प्राप्त गर्दछ। र यदि ल मानव त्यस्तो ऋषि सन्त महापुरुषको दर्शनै भएन भने पनि यदि त्यो व्यक्तिको खरानी छ, खरानी जलाएको खरानी, त्यो खरानीलाई गङ्गा नदीमा ल्याएर विसर्जन गरिदिने हो भने त्यसबाट के हुँदो रहेछ भने जसरी सगर महाराजका जो पुत्रहरू छन् 60,000 छोराहरू, भगीरथ राजाका जो पूर्वजहरू, उहाँहरूले जुन परमगति प्राप्त गर्नुभयो त्यसै गरी परमगति प्राप्त हुन्छ भनेर शास्त्रमा बकाइदा लेखिएको छ। त्यस कारणले यहाँले आजको दिन एउटा घोषणा के गर्नुहोस्, आफ्नो आफन्तजना, आफ्ना छोरानाती, आजकल छोरानातीहरू बडा नास्तिक भन्दैछन्, यस्ता कुरा मान्दैनन्। उनीहरू भन्छन् केलाई गर्नु पर्यो, यो गङ्गामा गएर केलाई विसर्जन गर्नु पर्यो, केलाई यो दाह संस्कार गर्नु पर्यो। गाडे भएन, गाडे भइहाल्यो नि त। यत्रो दाउरा, यत्रो घिउ केला खर्च गर्नु पर्यो, धैत्तेरी यो हिन्दू काम छैन। यो हिन्दू भनेको एकदम काम नलाग्ने धर्म हो, यो संस्कृति काम छैन। किन भन्दाखेरि मान्छे जलाउने रे यत्रो धुवाँको मुस्लो निकालेको छ, अनि यत्रो घिउ खेर फालेको छ, आगो बालेको छ, गाडे भइहाल्यो नि त। कस्तो राम्रो धर्म हेर्नुहोस्। हो, यहाँबाट पथभ्रष्ट सुरु भयो, पथभ्रष्ट सुरु भयो। हाम्रो शास्त्रमा बताइएको छ जलाउनै पर्छ, जलाएरै सद्गति प्राप्त हुन्छ। त्यो पनि भगवानको पवित्र घाटमै लगेर जलाउनु पर्छ, कि त आर्यघाटमा जलाउनु पर्छ। सबभन्दा बेस्ट, यदि यहाँहरू कोही राधा कृष्णका भक्त हुनुहुन्छ भने राधा कुण्डमा शिवाखोर भन्ने ठाउँ छ, त्यहाँ जलायो भने त राधा रानीको सखी मन्जरी बन्न पाइने रे। त्यस कारण देश विदेशबाट प्लेनमा ल्याएर भए पनि राधा कुण्डमा शिवाखोरमा जो शव छ, शवको अन्त्येष्टि संस्कार हुने गर्दछ। कि त वृन्दावनमा केसी घाटमा पनि यहाँहरूले शवको अन्त्येष्टि गर्न सक्नुहुन्छ। भन्नु खोज्यो पवित्र धाम, पवित्र स्थलमा। र अर्को एउटा कुरा बुझ्नु हामीले आवश्यक छ कि आर्यघाटमा पनि जलाउन सकिन्छ। आर्यघाटमा जसको शव जलाइन्छ उसको कानमा आएर चाहिँ शिवजीले कृष्ण कृष्ण सुनाउनुहुन्छ अरे भनेर मैले साधु पुरुषको मुखारबिन्दबाट सुनेको छु। हेर्नुहोस् है, ल हेर्नुहोस्, विदेशमा जलाउनु र यहाँ जलाउनुमा के फरक छ? भारतवर्षमा हेर्नु, मृत्युपछि पनि हाम्रो धर्म कति महान छ, हाम्रो शास्त्र कति, खोइ युवाहरूले बुझेको, खोइ पथभ्रष्टहरूले बुझेको होइन। उनीहरूलाई घुमफिर गर्न पाए पुग्यो, उनीहरूलाई फेसन गर्न पाए पुग्यो, उनीहरूलाई टेक्नोलोजी, मोबाइल हेलो हेलो भन्न पाए पुग्यो, वाइफाई, भिडियो गेम, बस। हाम्रो शास्त्रमा यता महान महान कुरा छ, आत्मा उद्धारको कुरो छ। मृत्युपछि पनि जीवनमा तिमीले पुण्य कर्म गरेनौ, कुनै पनि महान कार्य गरेनौ, मृत्युपछि पनि तिम्रो उद्धारको बाटो हाम्रो शास्त्रमा दिएको छ। अन्यत्र छ काहीँ पनि छैन, कुनै धर्ममा पनि छैन, केवल हाम्रो सनातन धर्ममा मात्रै छ। ठिक छ, जीवनमा तिमीले पाप कर्म गरेर बितायो, तर कदापि जीवनमा पाप कर्म नगर्नुहोस् है। अरूको भर नपर्नुहोस्, मैले बार बार भन्ने गर्छु। भोलि मेरो जुन जलेको भस्म छ त्यो गङ्गामा लगेर विसर्जन गरिदिन मेरा आफन्तहरूले, छोरा नातिहरूले भनेर भर नपर्नुहोस्। के थाहा यस्तो कलियुग लागिरहेको छ, उनीहरूले गङ्गामा लगेर थोरै विसर्जन गरिदिन्छन्, उनीहरू विश्वासै गर्दैन नि कुरामा।
उनीहरू विश्वासै गर्दैनन् भोलिपर्सि यस्तो दिन आउँदैछ उनीहरू यति महानास्तिक बन्नेछन्, महानास्तिक। उनीहरू यो श्राद्ध गर्ने, पिण्डदान दिने, भगवानको भजन गर्ने, यो त्यो केही कुरा विश्वास गर्दैन, उनीहरू महाराक्षस बन्नेछन्। त्यही भएर कहिल्यै पनि आफ्ना छोरा नातिको भर नपर्नुहोस्, आफ्नो उद्धार आफै गर्नुहोस्। उद्धारे आत्मन बसाइदे आत्मवीर आत्म बन्धु आत्म रिपुर आत्मन भने कृष्ण भगवानले गीता भन्नुभएको छ। आफ्नो आत्माको उद्धार आफै गर्नुपर्छ, अरूको भर परेर हुँदैन। भोलि के गरिदिन्छ कसो गर्दैन थाहा हुँदैन। त्यसकारणले भजन गरौँ, भक्ति गरौँ, भक्ति गर्दा आफ्नो उद्धार आफैले भइहाल्यो नि। अब लास्टमा आफन्तहरूलाई यति चाहिँ हामीले भन्न सक्छौँ, हेर बाबु, भोलि जब म मर्छु, म मरिसकेपछि जुन तिमीहरूले जुन मेरो शरीर जुन खरानी छ, जलाएको खरानी, यो खरानीलाई गङ्गामा लगेर चाहिँ विसर्जन गरिदिनु है। गङ्गामा यति चाहिँ गरिदिनु है, मेरो लागि यति चाहिँ गरिदिनु बाबु भनेर अहिले यहाँहरूले आफ्ना आफन्तहरूलाई भन्नुहोस्। अहिले यो कबुल गराउनुहोस्, लेखेर राख्नुहोस् है। यति म मरिसकेपछि मेरो जुन अस्थि छ खरानी, त्यो अस्तुलाई र गङ्गामा लगेर विसर्जन गरिदिनु। कथा त यहाँले भर्खर सुनिहाल्नुभयो, यो कुनै कल्पित घटना होइन, शास्त्र पुराण कहिले गलत हुँदैन। शास्त्रमा लेखिएको छ मृत शरीर भस्म जब हुन्छ त्यसलाई गङ्गामा लगेर विसर्जन गर्नाले त्यो व्यक्तिले परमगति प्राप्त गर्दछ, वैकुण्ठ धाम प्राप्त गर्दछ। गङ्गामाईमा किन यति शक्ति छ भन्दा गङ्गाजी श्रीकृष्णको चरणबाट प्रभावित हुनुभयो। हाम्रो पुराणमा यथेष्ट वर्णन रहेको छ, गङ्गा र यमुना दुई श्रीकृष्णका पत्नीहरू हुनुहुन्छ, गोलोक वृन्दावनमा हुनुहुन्छ उहाँहरू। र गङ्गाजी यस धरतीमा बगिरहनु भएको छ, तर अब यमुनाजी चाहिँ फर्किँदै हुनुहुन्छ भनेर शास्त्रमा बताएको छ। गङ्गाजी तिनै लोकलाई पवित्र पार्दै बगिरहनु भएको छ। इभन गङ्गाजी स्वर्गमा पनि बग्नु भएको छ, पृथ्वीमा पनि र पाताल लोकमा पनि बगिरहनु भएको छ अरे। त्यसैले गङ्गा नदी जति पवित्र नदी यो संसारमा कुनै पनि नदी हुनु नभनिएको छ। अनि भागवतमा पनि के बताइएको छ भन्दाखेरि निम्नगानम यथा गङ्गो देवानाम अच्युत यथा पुराणानाम इदम तथा वैष्णवानाम यथा शम्भो। बग्ने नदीहरूमा गङ्गा सर्वश्रेष्ठ, अनि त्यसै गरी देवहरू आराध्यहरूमा अच्युत श्रेष्ठ, कृष्ण श्रेष्ठ, अनि त्यसै गरी आएर वैष्णवहरूमा शिव श्रेष्ठ र पुराणहरूमा भागवत श्रेष्ठ। त्यसकारणले पवित्र गङ्गा, महापवित्र गङ्गा। आजकल साइन्टिस्टहरू भन्ने गर्छन् कि गङ्गा नदीले रोग निको गर्दछ, गङ्गा नदीले कीटनाशक गुण ज्यादा छ। केवल कीटनाशक गुण ज्यादा मात्र होइन, गङ्गा नदी यति महान हुनुहुन्छ, गङ्गा जल यति, किनभने स्वयं श्रीकृष्णको चरणबाट प्रभावित हुनुभएको गङ्गा, स्वयं श्रीकृष्णको चरणबाट। हामी सब पुराण साक्षी छ, पुराणमा पुरा प्रमाण छ, श्रीकृष्णको चरणबाट प्रभावित हुनुभयो। त्यसपछि बिस्तार बिस्तार अनि पछिल्लो एक लीलामा जब बराह भगवानले चाहिँ पृथ्वीलाई पाल पारिदिनु भयो उहाँको जुन चाहिँ बुढी औँलाले, त्यसपछि के भयो, ब्रह्माण्डको जुन त्यो पाल छ त्यो पालबाट गङ्गा नदी यो भौतिक ब्रह्माण्डमा बग्नुभयो भनेर पुराणमा प्रमाणहरू छ। त प्रिय मानव, यहाँहरूले आजको यो प्रसङ्गबाट धेरै महत्त्वपूर्ण ज्ञान प्राप्त गर्नुभयो। यो सामान्य ज्ञान जस्तो लाग्न सक्छ, तर यो अति महत्त्वपूर्ण। किन भन्दा मैले सुरुमै भने जीवनको लागि तयार त सबैले गर्दछन्, तर मृत्युको लागि तयारी गर्नुपर्दछ। उत्तम मृत्यु, ताकि भौतिक संसारमा फेरि पनि आउनु नपरोस्, सद्गति हामीले प्राप्त गरौँ। हामीहरूले पुरा जीवन मृत्युको लागि तयारी गर्नुपर्छ नि। प्रिपेरेसन फर डेथ, लाइफ इज प्रिपेरेसन, डेथ इज एक्जामिनेसन भनेर इङ्ग्लिसमा बताइएको छ। मृत्यु परीक्षा हो, त्यही भएर तयारी गरेका छौँ कि छैन हामीलाई थाहा छैन है। अब तयारी गरौँ। हामीहरूले कसरी तयारी गर्ने भन्दाखेरि यस्तै यस्तै ज्ञान लिनुपर्छ, सत्सङ्ग लिनुपर्छ। सत्सङ्गबाट त थाहा हुने, सत्सङ्ग भएन भने कसरी थाहा हुन्छ? कारण यो भौतिक संसारमा सब यो चाहिँ कचराका कुराहरू मात्रै छन्, यी कुराहरूबाट हाम्रो वास्तविक उद्धार हुँदैन। जय जय श्री राधे रिताय गौर सीतानाथ प्रेमानन्दे। त साथै गौडियाका महान आचार्य अद्वैत आचार्य प्रभुले पनि गङ्गा नदीकै तीरमा बसेर शालिग्रामज्यूलाई तुलसी अर्पण गरेर चाहिँ सारा संसारको यो दुःख दर्द देखेर, त्यो बेला के भएको, त्यो बेला सारा संसार नास्तिक, सारा संसार काम क्रोध लोभमा जलिरहेको, केवल मैथुनमा मात्रै आसक्त, स्त्री सङ्घमा मात्रै आसक्त, विषय वासनामा डुबेको संसार, भगवानको भक्ति भजन आदि इत्यादि केही मतलब छैन, पुरा संसार एकदमै बसि नसक्नु भएको थियो। त्यो समयमा अद्वैत आचार्य प्रभुले के गरिबक्स्यो, अद्वैत आचार्य प्रभु गङ्गा नदीको तटमा बसेर गङ्गाजीले अभिषेक गराएर शालिग्रामलाई तुलसी दल अर्पण गरेर, हे प्रभु हे नाथ, अब यो संसारमा हे कृष्ण हजुर नआइकन भएन, हामीहरूले सकेनौँ, कसैले पनि सकेन, हजुर नै आउनुपर्ने भयो, हजुरले मात्रै अब आफ्नो धर्मको रक्षा गर्न सक्नुहुन्छ, सारा यो कलियुगका पतितजनहरूको उद्धार गर्न सक्नुहुन्छ भनेर अद्वैत प्रभुले यस प्रकार प्रार्थना गर्नुभयो। त्यसपछि के भयो, चैतन्य महाप्रभु जो साक्षात् गोलोकनाथ श्रीकृष्ण हुनुहुन्छ, गोलोक वृन्दावनका श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमा अवतीर्ण हुनुभयो। त अद्वैत प्रभुले चैतन्य महाप्रभुलाई यस धरतीमा झारी बक्स्यो। अद्वैत प्रभुको तीन स्वरूप छ, एक महाविष्णु स्वरूप, एक सदाशिव स्वरूप र अर्को सम्पूर्ण मञ्जरी स्वरूप। मञ्जरी स्वरूपमा पनि अद्वैत प्रभुले राधा कृष्णको निकुञ्ज सेवा गर्नुहुन्छ। त्यसकारणले कोही कोही महानुभावले सोध्ने गर्नुहुन्छ, अद्वैत प्रभुलाई ठिक छ महाविष्णुको अवतार हुनुहुन्छ, अद्वैत प्रभु सदाशिव हुनुहुन्छ, अद्वैत प्रभुले कसरी मधुर रस प्रदान गर्न सक्नुहुन्छ भनेर कसैले प्रश्न गर्ने गर्नुहुन्छ। तर उहाँहरूलाई थाहा छैन, अद्वैत प्रभुमा मञ्जरी आवेश पनि छ, सम्पूर्ण मञ्जरी हुनुहुन्छ। तर सम्पूर्ण मञ्जरीको जुन आवेशद्वारा उहाँले भक्तहरूलाई
माधुर्य रस अर्थात् गोलक वृन्दावनको उन्नत उज्जवल रस मञ्जरी भाव प्रदान गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा गौडिया वैष्णवको लागि पूजनीयहरूमा अद्वैत प्रभु पनि अग्रपन्थीमा रहनुहुन्छ। विशेष गरी गौराङ्ग महाप्रभु, नित्यानन्द प्रभु, अद्वैत प्रभु उहाँहरूको व्रत बस्दाखेरि हामीहरूले एकादशी व्रत बस्ने गर्नुपर्छ, अन्न खानुहुन्न। यहाँहरू सबैलाई यो सूचनामा दिन चाहन्छु। अद्वैत प्रभु, नित्यानन्द प्रभु र गौराङ्ग महाप्रभुको व्रत बस्दाखेरि एकादशी व्रत बस्नुपर्छ, अन्न खान मिल्दैन। किन भन्दाखेरि अद्वैत प्रभु विष्णु तत्त्व पनि मानिनुहुन्छ अनि नित्यानन्द प्रभु पनि विष्णु तत्त्व मानिनुहुन्छ। गौर त कृष्ण तत्त्व, विष्णु तत्त्व, सम्पूर्ण तत्त्व नै हुनु भइहाल्यो। यति कुरा सावधान रहनु होला। त अद्वैत प्रभुको कृपाले जगतको उद्धार भयो। गङ्गा नदीको तटमा बसेर उहाँले चैतन्य महाप्रभुलाई बोलाइ बक्स्यो। त आजको दिन अद्वैत प्रभुको आविर्भाव तिथि, हामीहरूले अद्वैत प्रभुको चरणमा वन्दना गरौँ। उहाँको कृपा नभइकन राधाकृष्णलाई प्राप्त गर्न सकिँदैन। उहाँको कृपा भएर नै हामीहरूले यो मधुर रस प्राप्त गर्न सक्दछौँ। जय जय श्री अद्वैत प्रभु की जय, सीतानाथ प्रभु की जय, निताई गौर सीतानाथ प्रेमानन्दे, राधे राधे। यहाँहरू सबको दिन शुभ रहोस्। जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला ताकि सबै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। राधे राधे।